नेपालको लागि सबैभन्दा डरलाग्दो स्थिति त्यहीँ नै हो। सबभन्दा ठुलो यो संविधानको पहलकदमीकर्ता त माओवादी हो। 10 वर्ष जनयुद्ध उसले नेतृत्व गरेर यो स्थिति ल्यायो र विशेष गरी यो संविधानको अपनत्व माओवादीले लिइरहेको छ। मैले चाहिँ नेपालको एउटा दीर्घकालीन जनयुद्ध अब हुने गरीको स्थिति चाहिँ देख्छु। नेपालमा चाहिँ अब इन्डो वेस्टर्नको कमान्ड कन्ट्रोल र उनीहरू नै निर्णायक भइरहन सक्ने गरीको स्थिति विकास गर्न खोजेको जस्तो देखिन्छ। अब रविजीले भन्नुभएको 25 वटा फाइल खोल्छु भनेकै आधारमा यो चाहिँ सत्ता उलटपुलट हुने गरेको, सरकार फेरिने गरेको भन्नुभएको कारण कहाँ होइन भने रविजीको पार्टी नै सबभन्दा पहिला शङ्कास्पद छ। अब प्रचण्डले यसरी फाइल खोलेर अगाडि गएपछि त कारवाही गर्नु पऱ्यो। अब त यो त घाइते बाघलाई त चलाउने कुरा आएन, जेल हाल्न सकिएन भने त अब त्यसपछि त प्रचण्डहरू त्यो समातेर पनि यो 1 महिनाको पिरियडमा समातेर पनि जेल हाल्न सकेनन् भनेदेखि त अब प्रचण्डहरूलाई बाँकी राख्ला नि त। रविजीको मैले भने नि रासो पाएको अब खुट्टा टेकाइ कता हुन्छ, त्यो इन्डो अमेरिकापट्टि लागेर उनी गृहमन्त्री हुँदाहुँदै उतापट्टि भए पनि रवि लामिछानेको पनि असहयोगको कारण प्रचण्ड फेल हुन्छन्। गोविन्द बोहरा ब्रह्माण्ड सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद। अब सत्ता समीकरण जो बदलाव भएको छ नि, यसलाई चाहिँ प्राकृतिक कि अप्राकृतिक कस्तो रूपमा हेर्नु भएको छ? सिधै देखिन्छ नि, यो प्राकृतिक हामी देखिँदैनौँ, के अरे देख्दैनौँ, यो अप्राकृतिक नै देखिन्छ। अब जस्तो यसमा सत्ता समीकरणमा थुप्रै कुराहरू अरू आइरहेका थिए, तर भित्रै कुराहरू चाहिँ यो संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापना गर्नेतिर बढी केन्द्रित ढल्केको भनेर आलोचना भइरहेको छ कि, राज संस्था पुनर्स्थापनाको लागि पनि यो सम्भावना हो? अब हो भनेर त अहिले भन्न सकिनँ, होइन, त्यो त किटान त गर्न सकिएन। तर इन्डियाको प्रस्ताव कस्तो आएको छ, इन्डियाको प्रस्ताव बेगर त यहाँ पक्कै पनि यी खेलहरू अगाडि बढेनन्। अब अहिले बाहिर चर्चामा आएअनुसार जुन 7 बुधे सहमतिको चर्चालाई हेर्दाखेरि त्यहाँ हिन्दू राष्ट्रको एजेन्डाले स्थान पाएको पनि देखिँदैन। अब राज संस्था ल्याउने कडी अथवा मैले देख्ने चाहिँ 2 दलीय व्यवस्थातिर जाने गरेको, यहाँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिल्यो भने विशेष गरी शक्ति राष्ट्रहरूमध्ये अलिक बढी 2 या 3 राष्ट्रहरू मिल्यो भने त्यो 2 दलीय व्यवस्थातिर पनि जानसक्छ, राज संस्था पुनर्स्थापनातिर पनि जानसक्छ। त्यसको लागि चाहिँ पहिला हिन्दू राष्ट्रको एजेन्डा पास गराएर हिन्दू राष्ट्रको संरक्षक चाहिँ राज संस्था भन्ने गरेको स्थिति विकास गर्नको निमित्त चाहिँ इन्ट्री पोइन्ट संविधान संशोधन हुनसक्छ, त्यो इन्डियाले चाह्यो भने चाहिँ सम्भव देखिन्छ। अब गणतन्त्रको धार समातेको माओवादीलाई यो एजेन्डा चाहिँ सही हुन्छ त? नेपालको लागि सबैभन्दा डरलाग्दो स्थिति त्यहीँ नै हो। सबभन्दा ठुलो यो संविधानको पहलकदमीकर्ता त माओवादी हो। 10 वर्ष जनयुद्ध उसले नेतृत्व गरेर यो स्थिति ल्यायो र विशेष गरी यो संविधानको अपनत्व माओवादीले लिइरहेको छ। मैले चाहिँ नेपालको एउटा दीर्घकालीन जनयुद्ध अब हुने गरेको स्थिति चाहिँ देख्छु। त्यो चाहिँ सम्भवतः माओवादीले नै गर्न पनि सक्छ। अब चाहिँ वास्तविक युद्धको सुरुवात चाहिँ त्यो कोणबाट हुनसक्छ, गणतन्त्र फाल्ने चेष्टा भएमा। अब जस्तो संविधान संशोधनको कुरामा समानुपातिक जो चुनावको प्रणाली छ, यो प्रणालीमा पनि केही फेरबदल हुने सङ्केत देखाएको छ, तर माओवादीका होइन नेताहरू चाहिँ यो हामीलाई चाहिँ घोर आपत्ति छ यसमा भनेर प्रतिक्रिया जनाइसक्नु भएको छ। अब सरकारमा जाने कुरा होइन, सर्वदलीय सरकार, सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार जो भनिरहेका छन्, त्यसमा माओवादी अट्ने सम्भावना चाहिँ तपाईँ कति देख्नुहुन्छ? म सबैभन्दा बढी सम्भावना चाहिँ त्यही देख्छु, अट्ने भन्दा पनि माओवादीकै नेतृत्वमा राष्ट्रिय सरकार बन्नुपर्ने देख्छु। त्यो स्थितिसम्म विकास हुने जस्तो पनि मलाई लाग्छ। केही गरी अहिले एमाले सरकारबाट आफूलाई फिर्ता गर्यो भने 1 महिनाको टाइम जो बाँकी रहन्छ यो बिचमा त्यो स्थिति बन्छ जस्तो पनि मलाई लाग्छ। तर मूल कुरा संविधान संशोधन कसको इन्ट्रेस्टमा आयो भन्ने कुरा हो, र अहिले सहमति भएको भनिएको अब बुधा यदि सत्य हो भने ती बुधै कति ठिक हो त, यसले नेपाललाई चाहिँ स्थिरता दिन सक्छ कि सक्दैन भन्ने हिसाबमा चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ। अब यद्यपि
समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा लिएर जाने अनि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने विषयहरू छन्। यो भनेको करिब करिब इन्डियन मोडलमा जान्छ होइन। त्यसकारण नेपालमा चाहिँ अब इन्डो वेस्टर्नको कमान्ड कन्ट्रोल र उनीहरू नै निर्णायक भइरहन सक्ने गरीको स्थिति विकास गर्न खोजेको जस्तो देखिन्छ। अब यसमा मेजर पार्टी, मेजर भनेको यो संविधान यो गणतन्त्र ल्याउनको लागि सबभन्दा ठुलो पार्टी भनेको त सङ्ख्याको हिसाबले नभए पनि आन्दोलनको हिसाबले चाहिँ माओवादी हो, त्यसको नेतृत्व प्रचण्ड हो होइन। अब म चाहिँ देख्छु प्रचण्डले त्यति चाँडै ती कुराहरू चाहिँ स्वीकार्नु हुँदैन। अब प्रचण्ड रहितको होइन सरकार बन्यो भने माओवादी रहितको दुई तिहाई पुग्नको लागि 181 सिट 183 देखिन्छ, एक दुईजना घटबड होला होइन, कति सांसद निलम्बनमा छन् त्यो हिसाबले। अब माओवादीलाई स्वीकार्य भएन तर संसदीय गणितको खेल चाहिँ पुरा भयो भने सम्भावना होइन यो दुई पार्टीहरू झडपको अवस्थामा अहिले जो राजनीतिक घटनाक्रम बढिरहेको छ नि सहर्ष राजीनामा नदिने भन्ने तरिका के सङ्केत गरेको यसले चाहिँ? यसले द्वन्द्वको सङ्केत ल्यायो नि अथवा नयाँ कोर्स परिवर्तनको निमित्त यसले बाटो खोल्न सक्ने भयो कि। अहिले यहाँले भन्नुभयो जस्तो अब त राज संस्थाको कुरा पनि यहाँ घुस्न सक्छ पछि। एक हिसाबले भन्ने हो भने झन्डै झन्डै 2058 पेरिफेरी माओवादी र तत्कालीन दरबार बिच जो छलफल चलेको थियो त्यो स्थिति पनि बन्न सक्छ होइन। अनौपचारिक च्यानलबाट त केही वर्ष पहिलादेखि नै कुराकानी भइरहेकै हामीले थाहा पाएकै हो होइन। त्यसकारण नयाँ राजनीतिक कोर्सको अभ्यास हुन्छ यदि काङ्ग्रेस र एमाले र अरू पार्टीहरू समेत मिलेर 183 सिट बनाएर संविधान संशोधन गरेछन्, त्यो माओवादीको सहमति बेगर होइन त्यसरी चाहिँ निर्णय गरेछन्, अथवा कम्युनिस्ट बेगरको संसद बनाएछन्, त्यो भनेको चाहिँ चिन र रुसलाई बाइपास गरेर इन्डो अमेरिका संयुक्त रूपमा चाहिँ फेरि अगाडि बढेछन् भनेदेखि त अब चाहिँ राजनीतिक कोर्सको नयाँ अभ्यास सुरुवात हुने देख्छु मैले। सम्भवतः प्रचण्डजीले चाहिँ राजीनामा नदिनुको एउटा कारण त्यही नै हुनसक्छ। अब जस्तो सरकार परिवर्तन हुँदै गर्दाखेरि होइन यो अहिले जो घटनाक्रमहरू अस्वाभाविक रूपले जो बढे यसमा माओवादीको शक्ति त्यति छ जसले चाहिँ सडकबाट यो बन्ने नयाँ गठबन्धनलाई चाहिँ चुनौती दिन सकोस्? अब शक्ति भनेको कुरा चाहिँ राजनीतिक एजेन्डाले बनाउँछ। यसमा त माओवादी त सबैभन्दा पछिल्लो जनयुद्ध गरेर उदाएको शक्ति उसलाई स्वयं थाहा छ। त्यो शक्ति कुन किसिमको शक्ति होइन कसरी निर्माण गर्नुपर्छ भन्ने अभ्यास त माओवादीलाई जति अरूलाई कमै थाहा होला। अब माओवादी त्यो शक्ति हो 62-63 आन्दोलनपछि अन्मिनलाई भित्र्याउने पनि माओवादी हो होइन। पछि त्यो अन्मिनलाई चाहिँ बाहिर पठाउनको लागि फेरि चिन र भारतले संयुक्त भूमिका खेल्नु परेको स्थिति पनि थियो नि। चिन र भारतको साझा स्वार्थ पनि मिलेको थियो अन्मिनलाई नेपालबाट बाहिर पठाउनको लागि होइन। त्यसकारण शक्ति भनेको राजनीतिक मुद्दाले तयार गर्ने हो। अब माओवादीले चाहिँ राजनीतिक एजेन्डा विकास गर्यो भने होइन, एक हिसाबले हामीले अहिले अनुमान गर्ने हो भने 58 पेरिफेरीमा माओवादीले दरबारसँग राखेको प्रस्तावमा होइन छलफल भएर फेरि पनि त्यो नयाँ एउटा परिस्थिति सिर्जना भयो भनेदेखि नयाँ शक्ति बनेर आउन सक्ने सम्भावना त प्रबल छ। र म चाहिँ कहाँ कहाँ कस्तो सोचिरहेको छु भने मैले केही अन्तर्वार्ता पनि पहिला भने अब यसको किटान त म गर्न सक्दिनँ तर इभिडेन्टली के देखाउँछ भने अहिले रुस र युक्रेनको युद्ध करिब करिब अन्त्य हुने स्थितिमा छ होइन। भर्खरै आएको समाचार अनुसार पनि अब हामीले अनौपचारिक त पहिलादेखि नै थाहा पाइरहेको, अहिले उहाँ प्रहरीको प्रवक्ताबाट हट्नुभएको छ, उहाँले चाहिँ एउटा भेटमा भन्नुभयो अनुसार पनि आजभन्दा 6-7 महिना अगाडि नै रुसी सेनामा चाहिँ 10,000 माथि 10,000 नेपालीहरू छन् भन्ने कुरा प्रहरीको तत्कालीन प्रवक्ताले गर्नुभएको थियो। अहिले अस्ति 12-15 दिन अगाडि मात्रै रुसबाट फर्किनु भएको नवलपरासीको एकजना मित्रले भन्नुभए अनुसार एउटै टिममा 1100 नेपालीहरूको चाहिँ टिम है भएको कुरा जो गर्नुभयो, यस अर्थमा हजारौँ
नेपालीहरू रुसमा जो सेनामा कार्यरत छन् म चिनमा पनि नहोलान् भन्न सक्दिनँ। किन सकिँदैन भन्दा चिनमा एउटा निर्माण कम्पनीले केही महिना अगाडि खुलमखुला एकै दिन 10,000 भन्दा बढीलाई निर्माण कम्पनीमा लिएर जाने भनेर त्यो निर्माण कम्पनीको काम कम्पनी निर्माण कम्पनी चिनियाहरूको अनि काम कहाँ भन्दा रुसमा भनिएको थियो चिनकुनेमा चाहिँ त्यो एक दिन कान्तिपुरले पनि त्यो न्युज बाहिर लिएर आयो। त्यहाँ हेर्दाखेरि हामी त्यो तिनकुनेको जहाँ निर्माण कम्पनीको लागि मान्छे मागिएको थियो उमेर समूह 25-40 भनिएको थियो र त्यहाँ बाहिरै सबैले देख्ने गरी जाँच लिएको भनेको चाहिँ पाखुरा छाम्ने अनि 10 मिटर दौडाउने 5 इट्टा बोकाएर 10 मिटर दौडिने भनेको त यो एउटा देखावटी मात्रै अन्तर्वार्ता जस्तो बुझियो। सम्भवतः चिन र रुसमा र अन्यत्र अब कतकता छ त्यहाँ तालिम गरिरहेका विशेष हतियारधारी समूह यहाँ नेपालमा राजनीतिक रूपमा चाहिँ परिचालन हुन्छन् जस्तो लाग्छ। सम्भवतः त्यसको नेतृत्व भोलि प्रचण्डले गर्ने पनि हुनसक्छ म त्यो देखिरहेको छु। मैले यसको भित्री खेल यहाँ यतिसम्म मात्रै रुक्छ कि अझ गहिरो छ यो सत्ता परिवर्तनको पछाडि? होइन, गहिरो भनेको त सबभन्दा पहिला मुद्दा स्थापित हुनु पऱ्यो। होइन, अब माओवादीले कुन रणनीति लिन्छ भन्ने कुरा भयो। अब माओवादी भोलि पार्टीहरू टुटफुटका कुराहरू पनि होलान्। अहिले माओवादीलाई हेर्ने हो भने फुटेको माओवादी एक ठाउँमा आउने चाहिँ लहर जस्तो चलेको छ, प्रबल सम्भावना छ। होइन, अहिले त्यही भइरहेको छ नि त। जस्तो अब विप्लवहरू त्यत्रो चाहिँ कटाक्षपूर्ण तरिकाले होइन वाकयुद्ध गरेर छुटेका पार्टीहरू एक ठाउँमा आएको कुराहरू छ। तपाईँको मोहन वैद्यको पार्टी उहाँहरूको पनि अहिले अधिवेशनै चलिरहेको जस्तो लागेछ मलाई, केन्द्रीय समिति हो कि अधिवेशनै हो। कम्युनिस्टहरू एक हुनुपर्छ भनेर प्रचण्डले नेतृत्व गर्नुभएको छ एमाले बाहेक। होइन, अब एमाले र माओवादी एक हुने गरीको त अब उहाँहरूको रणनीति नै हो यो, काङ्ग्रेससँग सरकार बनाउने हो भने यो एमाले र माओवादीले जान्ने कुरा भयो। तर अहिले हामीले हेर्दाखेरि चाहिँ एमालेभन्दा बाहेकका कम्युनिस्टहरू एक ठाउँमा आउने देख्छौँ। हो, यो स्थिति भनेको चाहिँ अब आगामी मुद्दा नेपाल राष्ट्रलाई केन्द्रमा राखेर अब प्रचण्डकै नेतृत्वमै सम्भवतः हुन्छ होला। उहाँको भनाइअनुसार पनि म डाइनामिक नेतृत्व भनिरहनुहुन्छ, दावा गरिरहनुहुन्छ, त्यो स्थिति बन्ने चाहिँ म देख्छु। हेर्नुहोस्, तर यसको बृहत भनेको चाहिँ भोलि प्रचण्डले जे गर्नुभयो त्यही शक्तिले जित्छ भन्ने कुरा त हुँदैन। होइन, अब त्यस अवस्थामा फेरि इन्डो अमेरिकाको शक्ति कसरी प्रवेश गर्छ भनेको त त्यसलाई हामीले अहिले देख्ने हो भने त आगामी युक्रेन हो। होइन, नेपालको अवस्था, नेपालको अवस्था भनेको त्यही नै देखियो। त्यसकारण यो चाहिँ अब कति कल्पना गर्ने भन्दा यो साह्रै डर लाग्दो, कतिसम्म जान्छ भन्दा अन्तिममा अहिले हामीले उदाहरण दिन सक्ने भनेको छद्म रूपमा चाहिँ नेटोले युद्ध लडिरहेको तपाईँको रुसको विरुद्ध युक्रेनमा। होइन, त्यही स्थिति चाहिँ नेपालमा हुने यसको चाहिँ अन्तिम त्यतासम्म म देखिरहेको छु। अब आन्तरिक कुरा अझै समय सँगसँगै खुल्दै जालान् होइन, तर जो सतहमा अहिलेसम्म आएका छन् नि, अब जस्तो रासपा र माओवादीहरूको मन्त्रीहरूका जो अभिव्यक्तिहरू छन् नेताहरूको, त्यो अभिव्यक्तिहरू साँच्चै जनतालाई गुमराह गर्ने खालका छन् भनेर जो आलोचना हुन्छ नि, यो आलोचना चाहिँ सही कि गलत? रासपाको हकमा त सही हो, किनभने रासपालाई त मैले राजनीतिक दलै मान्दिनँ। होइन, आजै मात्र समाचार आयो मुकुल ढकालजीले बनाउनु भएको राजनीतिक प्रतिवेदन सभापतिले रोक्नुभयो भन्ने कुरा जो आएर उहाँको फोटै जो मुखमा कालो टेप लगाएर केन्द्रीय कमिटीको बैठकमा बस्नुपर्ने भनिसकेपछि अब मुकुलजीले लिएर आउनुभएको त जस्तो प्रतिवेदन होस् त्यो त ठिक छ नि, त्यो त पार्टी हो भने त्यो प्रतिवेदन त छलफल गर्नु पऱ्यो। होइन, हामीले विपक्षीको प्रतिवेदन त छलफल गर्नुपर्छ भने त्यो रासपाको चाहिँ मूल विचार र सिद्धान्त नभएको हुनाले त्यसलाई अब पार्टीको रूपमा म चाहिँ स्वीकार्दिनँ, त्यो एउटा बलको रूपमा चाहिँ यो ठुला राजनीतिक दलहरूको वितृष्णाको कारण जनताले त्यसलाई बलको रूपमा चाहिँ विकास गरिदिए, त्यसले राजनीतिक आकार लिन पर्थ्यो। त्यो राजनीतिक आकार लिनको लागि मुकुलजीले भनेकै जस्तो नभए पनि विचार र सिद्धान्त रासपाले बनाउनु पर्थ्यो। त्यो कोणबाट आलोचना भएको ठिक छ, तर माओवादीको हकमा होइन। अब जस्तो म एकैछिन राजसभामा अझै आएँ, होइन, उहाँले चाहिँ 25 फाइलको कुरा गर्नुहुन्थ्यो, होइन, ठुला भ्रष्टाचारका प्रकरणका फाइल खुल्ने कुरा भन्न बित्तिकै सत्ता समीकरण रातारात चेन्ज भयो भन्नुभएको छ कि यो सरकार सत्ता परिवर्तन हुनुमा त्यो भ्रष्टाचार प्रकरणको फाइल जिम्मेवार हुन्छ?
मैले चाहिँ त्यस्तो देख्दिनँ. यसको अर्थ चाहिँ मैले कहाँ देखिरहेको छु भने रविजीले जो 25 फाइल तयार भयो भन्नुभयो नि, अब मूल कुरा हाम्रो पार्टी नेपालको तर्फबाट त हामीले भनेको यस्ता भ्रष्टाचार जन्य 25 फाइल मात्रै होइन, अहिले जतिवटा प्रतिवेदनहरू अहिलेसम्म बनेका छन् ती सबै प्रतिवेदनहरू छानबिन गर्नुपर्ने गरी त्यो संविधानमै एउटा राज्यको चाहिँ संरचना तयार गर्नु पर्थ्यो, होइन अख्तियारभन्दा शक्तिशाली कानुनी अधिकार सहितको. अब हाम्रो पार्टी नेपालले त त्यो नयाँ एउटा मेकानिजम सर्वोच्च आयोग भनेर हाम्रो पार्टी नेपालले प्रस्ताव गरेको छ. अब रविजीले भन्नुभएको 25 फाइल खोल्छु भनेकै आधारमा यो चाहिँ सत्ता उलटपुलट हुने गरेको सरकार फेरिने गरेको भन्नुभएको कारण कहाँ होइन भने रविजीको पार्टी नै सबभन्दा पहिला शङ्कास्पद छ, पहिलो कुरा नि. किन विचार र सिद्धान्त नभएको पार्टी बन्यो र त्यो पार्टीले 21 सिट जित्यो, यो जितले कहाँ पुर्याउँछ भन्ने उदाहरण त हामीले एउटा कम्युनिस्ट विचार बोकेर आएको, कम्युनिस्टमा पनि माओवादी विचार बोकेर आएको र जनयुद्ध लडेर आएको पार्टीको स्थिति भनेको 64 सबैभन्दा ठुलो दल बनाएको थियो नि. त्यो दल आज 32 सिटमा खुम्चिनु परेको अवस्थामा सिट ठुलो र सानोको सङ्ख्याले त हुन्न रहेछ. अब हामीले 2015 नेपाली काङ्ग्रेसलाई हेर्ने हो, 48 काङ्ग्रेसलाई हेर्ने हो, फेरि पछि एमालेलाई हेर्ने हो, पछिल्लो उदाहरण नेकपालाई 2074 हेर्ने हो भने पनि पार्टीहरूको चाहिँ त्यो सङ्गठित बलको अस्तित्व त्यति बलियो देखिँदैन. बरु यहाँ जति जति पार्टी बलियो त्यति त्यति ठुलो चाहिँ दुर्घटना भएको प्रमाण त 15 पनि देखायो. 15 नेपाली काङ्ग्रेसले प्राप्त गरेको 2/3 परिणाम त 2017 पौष 1 घट्यो, होइन. अब 2074 माओवादी सम्मिलित भएर बनेको कम्युनिस्ट पार्टीको हालत आज नेपालमा आएर यो अवस्था भयो भने रविजीको पार्टी बनावटै शङ्कास्पद देखिएको हुनाले रविजीमाथि एउटा प्रश्न. त्यो रविजीको पार्टीमा पछाडि जसरी अब स्वर्णिम वाग्लेजी त राजनीतिक मान्छे होइन, के अरे हाम्रो अनिल केसरी सिंह, उहाँ बैङ्कर्स हो, उहाँलाई पार्टीको प्रशिक्षण विभाग भनेर दियो कि. जब बैङ्किङ सेक्टरको आर्थिक विज्ञको रूपमा बरु उहाँ हुन सक्नुहुन्थ्यो होला, अब उहाँलाई पार्टीको विचार र सिद्धान्तै नभएको पार्टीको प्रशिक्षक बनाएर ल्याइएछ भने फेरि अर्थविज्ञको रूपमा नेपाली काङ्ग्रेसभित्र स्ट्रगल गरेर त्यति राम्रो चर्चा कमाएको व्यक्तित्व स्वर्णिम वाग्लेलाई त्यहाँ रवि लामिछानेपछि उपसभापति बनाएर प्रवेश गराइएको छ र उहाँलाई तनहुँमा स्थापित राजनीतिक नेतृत्वहरू गोविन्द भट्टराई जस्ता चाहिँ राजनीतिक कार्यकर्तालाई हराएर एकाएक स्वर्णिम वाग्लेहरूलाई जिताएर ल्याउनु भनेको यो रासोपा नै एउटा रहस्यमय तरिकाले विकास गरिएको एक हिसाबले हामीले भन्नुपर्दा एलएनहरूले विकास गरिदिएको भनेर उदाहरणको रूपमा लिन सक्छौँ. त्यो पार्टीको सभापतिले 25 फाइलकै कारण भन्ने कुरा होइन कि, यसको चाहिँ के हो भने इन्डो अमेरिकै कुराकानी गरौँ, अझ नेपालको हकमा पश्चिमी मोर्चा जो पहिलादेखि सक्रिय थिए उनीहरूले अब ठुला दलहरूबाट कति काम गराए त्यो उनीहरूले मूल्याङ्कन गर्ने कुरा भयो. अब नेपाली जनताले ठुला दललाई त सधैँभरि विश्वास गर्दैन, त्यसको परिणाम त राष्ट्रपाले पाएको मत परिणामबाटै हामीले भन्न सकिहाल्यौँ. अब ठुला पार्टीहरूको ठाउँमा त फेरि नयाँ पार्टीहरू ल्याउनु पऱ्यो, त्यो पनि पश्चिमा डिजाइनका पात्रहरू ल्याउनु पऱ्यो, नत्र उनीहरूको निर्णयार्थ यहाँ प्रस्तुत हुँदैन. हो, नेपाली जनतामा यसरी भ्रम छर्नको निमित्त चाहिँ गलत तरिकाले रवि लामिछाने लगायत चाहिँ हाम्रो बालेनहरूलाई विकास गर्न खोजिँदैछ, रवि लामिछानेलाई ल्याइसके. हो, अब रविजीले भनेको कुरा के हो भने काङ्ग्रेस र एमालेको जुन मोर्चा बन्यो 25 फाइलले होइन, रविजी सम्भवतः त्यो पार्टी सिद्धिनेवाला छ भन्ने कुरा रविजीलाई राम्रोसँग थाहा भएको हुनुपर्छ. मैले बुझेअनुसार मेरो राजनीतिक एनालाइसिसले के भन्छ भने रविजीको पार्टी रासोपाको पार्टीमा त्यहाँ 1/3 मान्छे बालेनका मान्छेहरू देखिन्छन्, 1/3 बहुमत मान्छे गगन थापा प्यानलको देखिन्छ छाया पार्टीको रूपमा. अब यो अवस्थामा रविजी मात्र नसक्ने अवस्था देखियो, त्यो तुस उहाँले सिधै अब मेरो पार्टीमा यस्तो भएछ मैले पार्टी बनाउन जानिनँ भन्न नमिलेको कारण उहाँले 25 फाइलको कारण चाहिँ यो भयो भन्नु चाहिँ यो एउटा गोहीको आँसुभन्दा बाहेक चाहिँ म देख्दिनँ. अब बालेनको कुरा म यो अन्तर्वार्तामा अलिक जोड दिन आज चाहिँ, होइन, जस्तो म माओवादीतिर आएँ, माओवादीले सहज रूपमा राजीनामा नदिने होइन जो निर्णय गर्यो र केही मन्त्रीहरूले धम्कीपूर्ण अभिव्यक्तिहरू पनि देखा छन् कि सम्भवतः हामीले सरकार छोड्दा अथवा जाँदा जाँदै 2-4 ठुला प्रकरणका काङ्ग्रेस एमालेका नेताहरू जेल पऱ्यो भनेपछि कुनै आश्चर्य हुने छैन भन्ने अभिव्यक्ति दिनुभएको छ कि. अब यो सत्ता समीकरण
मान होइन सर्वसाधारणको रूपले हेर्दाखेरि चाहिँ गिरीबन्धु र भुटानी नक्कली भुटानी शरणार्थीको गठजोड हो भन्ने गरिरहेको छन्। अब यो माओवादीले यसरी धम्कीपूर्ण तरिकाले दिइराखेको छन्, कहीँ साँच्चै यो आन्तरिक कलहको सिर्जना त होइन? आन्तरिक कलहको सिर्जनै हो। अब गिरीबन्धुमा त मलाई केपी ओली पक्राउ पर्ने त्यस्तो कुनै अवस्था जस्तो लाग्दैन अदालतको निर्णय हेर्दा पनि। यो हाम्रो त यो राजनीतिक दृष्टिकोण हुन्छ। त्यही माथि पछिल्लो चरण नेपाल एनजो संशोधन भयो होइन, अध्यादेश मार्फत जो पास गरियो त्यो नेपाल एन संशोधन गर्दा पनि हदबन्दीभन्दा बढीको जग्गा बैङ्कमा राखेर ऋण लिन पाउने जो व्यवस्था गरियो त्यसले पनि केपी ओलीलाई सर्लक्क बचाएको देखिन्छ। अब अर्को सबैभन्दा ठुलो विषय त नीतिगत निर्णयमाथि सर्वोच्चले व्याख्या नगरिकन चाहिँ त्यो अपराध हुन्न होला, सर्वोच्च अदालतले व्याख्या गर्न बाँकी छ। क्याबिनेटले गरेका नीतिगत निर्णय राष्ट्रको पक्षमा भयो भएन भनेर जब सर्वोच्च अदालतले व्याख्या गर्दैन त्यो यसै हुन्छ भन्न सकिँदैन। गिरीबन्धुकोमा मलाई जहाँसम्म लाग्छ कारवाहीको प्रक्रिया कुनै पनि चल्ने मैले चाहिँ देख्दिनँ। अब अर्को सिधै देखिएको भुटानी नक्कली त्यो शरणार्थी काण्ड एउटा, यो विषयमा अब त्यो बेलामा पनि हामीले चर्चा गर्थ्यौँ यो नक्कली भुटानी शरणार्थी काण्ड अमेरिकाले गर्दाखेरि यो बाहिर लिएर आइएको भन्ने चर्चा हामीले प्रतिवेदन प्रेसरमै आएको कुराहरू हामीले भन्थ्यौँ। अब यसको असर अमेरिकालाई के पर्यो त्यो अमेरिकाले जान्ने कुरा भयो, र अमेरिकाले नेपालको प्रतिवेदन पटक पटक निकाल्छ नि त, जस्तो धर्म सम्बन्धी निकाल्छ उसले, आतङ्कवाद सम्बन्धी निकाल्छ होइन, त्यो अनुसारले हेर्ने हो भने अमेरिका नेपालमा चाहिँ हामी दह्रो तरिकाले उभिन्छौँ, हामी विरुद्ध नेपालमा कुनै गतिविधि नहोस् भनेर चाहिँ उसले जो नेपालमा आफ्नो एउटा स्वार्थ राखेको देखिन्छ। त्यस आधारमा भन्ने हो भने नक्कली भुटानी शरणार्थी काण्ड अमेरिकाको भनिसकेपछि अब अमेरिकाको यहाँ पार्टी कुन निकट को त भन्दा नेपाली काङ्ग्रेस देखिन्छ। प्रो अमेरिकन पार्टी भनेको त काङ्ग्रेसै हो नि, शेरबहादुर देउबै हो। यद्यपि आरजु राणाको विवाह प्रकरणलाई हेर्ने हो भने पनि हामीले त्यसरी नै विश्लेषण सुन्दै आइरहेका छौँ। पछिल्लो चरण गगन थापालाई अमेरिकन एम्बेसीको अब हाम्रो चाहिँ की कन्ट्याक्ट पर्सन भनिसकेपछि जो एजेन्टकै रूपमा चाहिँ प्रस्तुत भयो, जसलाई रवि लामिछानेले संसदमा सूचना बेच्ने भनेर सङ्केत उहीँप्रति गरेको जस्तो बुझिन्छ भनिसकेपछि अब अमेरिकाले यो किन गर्यो त? नक्कली भुटानी शरणार्थी काण्डलाई ल्याइएको, यहाँबाट छानबिन हुने भए त कैयौँ प्रतिवेदन चाहिँ दराजमा गृह मन्त्रालयमा थन्केर बसेको, अनि त्यही नक्कली भुटानी काण्ड अनि अर्को चाहिँ गिरीबन्धु अहिले पछिल्लो चरण चाहिँ बाल मन्दिरदेखि बाँसबारी जग्गा यी किन आए त भन्दा नेपालमा शक्ति राष्ट्रहरू खेल्ने भनेको बढी पश्चिमा र इन्डिया हो। पश्चिमा र इन्डिया मिलेर यहाँ जो डिजाइन गरिँदैछ त्यो अनुरूपको अहिले खेल चलिरह्यो। अब त्यो यसले के देखायो त भन्दा इन्डिया र अमेरिका, अहिले काङ्ग्रेस र एमालेको गठजोडलाई हेर्ने हो भने इन्डिया र अमेरिका देखिन्छ। त्यो किन गर्यो होला त भन्दा यहाँ त्योभन्दा बाहिरका शक्ति भनेको रसिया प्रवेश गर्न खोज्यो, चिन बलियो तरिकामा चाहिँ उपस्थित भइरहेको छ अहिले हो, त्यसलाई काउन्टर दिनको निमित्त चाहिँ यी अहिलेका राजनीतिक गतिविधिहरू भएको होइन, मैले चाहिँ त्यो अर्थमा बुझिरहेको छु। अब रवि लामिछानेको कुरा अहिले सर्वोच्चमा सुनवाई हुँदैछ होइन, हिजो आज, यो मुद्दा चाहिँ अझै लम्बिन्छ या फेरि रोकिन्छ भन्ने कुरा सरकारमा जाने कि नजाने कुराले निर्धारण गर्छ भनेर जो स्पष्टीकरण दिइरहेको छन्, अभिव्यक्ति दिइरहेका छन् राजनीतिक विश्लेषकहरूले होइन, त्यसमा चाहिँ के देख्नुहुन्छ तपाईँ? मलाई जहाँसम्म लाग्छ अब रवि लामिछानेको पार्टी रासोपा सिँगै बस्छ कि बस्दैन, सिँगै बस्यो भने पनि अब इन्डो अमेरिकी लाइनमा ऊ जान्छै जाँदैन होइन, अब आवश्यकताको आधारमा त्यो पार्टीलाई फेरि प्रचण्डसँगै टसाइ राख्नको निमित्त सही भयो भने उसले त्यहीँ राख्छ, रविलाई कारवाही गर्दैन। रविलाई कारवाही गर्नु भनेको त पश्चिमाहरूको बार्गेनिङ शक्ति नै सिद्धिन्छ नि, त्यस कारण पश्चिमाहरूको बार्गेनिङ शक्तिको एउटा टुल्स नै रवि लामिछाने देखिया हुनाले रवि लामिछानेलाई मैले कारवाही हुने देख्दिनँ होइन। अब रवि लामिछानेहरू अहिले उठेको जस्तो सबै फाइलमाथि छानबिन गर्ने हो भने त यहाँ देशभक्तिपूर्ण एउटा नयाँ राजनीतिक शक्ति हाम्रो पार्टी नेपाल जस्तो विकास भएर सत्ता निर्माण गर्यो भने त्यो सबै नै चाहिँ छानबिनमा पर्छ, यो अहिले कल्पनाको कुरा हुन्छ होइन, अर्को परिस्थिति नभएसम्म। अब रवि लामिछानेलाई चाहिँ अहिले जो अड्काइरहेको छ यो इन्डो वेस्टर्नको क्याम्पमा उनीहरूले के तयारीका साथ अहिले यो समीकरण बनाछन् रवि लामिछानेलाई चाहिँ त्यहाँ बार्गेनिङको लागि यो ग्रिपमा आऊ भनेर चाहिँ उसलाई अहिले बार्गेनिङ गरिरहेको अर्थमा बुझ्नुपर्छ।
त्यो लाइनमा गएनन्, इनकेस द्वन्द्वको परिस्थिति सिर्जना हुने अवस्थासम्म पनि भोलि रवि लामिछाने चाहिँ इन्डो वेस्टर्नको कित्तामा दरो तरिकाले चाहिँ उभिएनन् भने अनि उनलाई चाहिँ त्यो सरकारले त कारवाही गर्ने कुरा स्वाभाविक देखिन्छ। यहाँ अहिलेसम्म भइरहेको त त्यो राजनीतिक अभ्यास अन्तर्गतै त्यस्ता कुराहरू त देखिन्छ नि। अब जस्तो जाँदा जाँदै भन्दा पनि उहाँहरूसँग एक महिना अझै बाँकी हुन्छ होइन, आज एमालेका मन्त्रीहरूले राजीनामा दिने होइन समर्थन फिर्ता लिने कुरा चलिरहेको छ, यो भयो भने पनि एक महिना बाँकी हुन्छ। एक महिनामा यदि यो सरकारले चाह्यो भने सबै भ्रष्टाचार प्रकरणका फाइलहरू खोलेर धेरै नेतालाई जेल हाल्छन् भन्ने जो आकलन छ नि, यसमा कति दम छ भन्नु त? दम होइन, यो गर्न सक्छन्। दम भनेर जेलै हाल्न सक्ने त म देख्दिनँ, किन हाम्रो यहाँको संवैधानिक संरचना कानुनले पनि त्यो जेल पुर्याउन सक्नेसम्मको अवस्था सिर्जना गर्छ जस्तो मलाई लाग्दैन। यसको चाहिँ अब अन्तर्य भनेको शक्ति राष्ट्रहरूको बलले कति साथ दिन्छ। सम्भवतः मानव प्रचण्डले राजीनामा नदिनु भएपछि मानव एमाले आजै समर्थन फिर्ता लियो भने भोलिबाट त 30 दिनको चाहिँ गणना होला। यो 30 दिनभित्र अब नेपालको सुरक्षा निकायको मनस्थिति के होला होइन? अब त्यो सुरक्षा निकायलाई चाहिँ नेपालमा अहिले यो यसको विरुद्ध साथ दिने रुस र चिन दुईवटाको चाहिँ सरसल्लाह के होला, उनीहरूको सुझाव के होला, अथवा उनीहरूको चाहिँ यसमा चिन्तन अहिले भइरहेको छ कि छैन होला, त्यो कुराले मापन गर्छ होइन। मैले त्यही सङ्केत गरिरहेको अघि तपाईँलाई भनेको चाहिँ यहाँ सेनाका कुरा गरेँ, रुस र चिनमा तालिम लिइरहेको अहिलेलाई प्रत्यक्ष रूपमा रुसको त हामीले भन्न सक्छौँ, त्यो सेनाहरू नेपाल आउने परिस्थिति भनेको चाहिँ त्यही बेलामा बन्छ जस्तो मलाई लाग्छ, अबको एक महिना बिचमा। कि प्रचण्डले यसरी फाइल खोलेर अगाडि गएपछि त कारवाही गर्नु पऱ्यो, अब त यो त घाइते बाघलाई त चलाउने कुरा आएन, जेल हाल्न सकिएन भने त अब त्यसपछि त प्रचण्डहरू त्यो समातेर पनि यो एक महिनाको पिरियडमा समातेर पनि जेल हाल्न सकेनन् भनेदेखि त अब प्रचण्डहरूलाई बाँकी राख्ला नि त, राख्दैन उहाँहरूको पनि कमी कमजोरी कमी कमजोरी भन्ने यहाँ त भौतिक सभासम्मको कुराकानी हुन्छ होइन, उसै त यहाँ माओवादी विहीन संसदको परिकल्पना गरिया छ होइन, त्यस कारण त माओवादीलाई चाहिँ इन्डियाले त्यत्रो प्रयोग गरी यो साइजमा लिएर आएर थन्काइदियो, अमेरिकाले माओवादी प्रयोग गरी यो साइजमा लिएर आएर थन्काइदियो, अब माओवादीलाई पुरै सिद्ध्याउन नसिद्ध्याएर चाहिँ उनीहरू अनुकूल राख्ने कोसिस अहिले इन्डो अमेरिकाले गरिरहेकै हो, अहिलेसम्म प्रयोग गरिरहेकै हो। अब प्रचण्डलाई त राजनीतिक रूपमा उहाँलाई त खारिने यो अवस्थाबाट चाहिँ उहाँले भनेअनुसार पनि खारिने भएको हुनाले उहाँलाई सबै थाहा भयो, अब थाहा भइसकेपछि या त राष्ट्रको पक्षमा रूपान्तरण गर्ने हो, अब होइन भने त लडाइँ लड्ने हो, हेर्नुहोस् होइन, प्रचण्डको लागि त दुईवटा बाटोभन्दा अरू छैन नि। त्यस कारण सम्भवतः प्रचण्डले अब के गर्नु होला त भन्दा मान्छे समात्नुहुन्छ, यसमा रविजीको मैले भने नि रासो पाएको अब खुट्टा टेकाइ कता हुन्छ, त्यो इन्डो अमेरिकापट्टि लागेर उनी गृहमन्त्री हुँदाहुँदै उतापट्टि भए पनि रवि लामिछानेको पनि असहयोगको कारण प्रचण्ड फेल हुन्छन् होइन, त्यो अवस्थामा चाहिँ अनि भोलि जनतामा प्रचण्डले यो एक महिनाको बिचमा हामी यो एजेन्डासहित परिवर्तन गर्न तयार छौँ भन्ने कुरा जनतामा स्थापित गर्न सक्नुभयो भने 10 वर्ष जनयुद्ध फेरि पनि अगाडि बढ्छ। अब यो जनताले कति विश्वास गर्छन् अथवा जनताकोमा माओवादी कति पुग्छ भन्ने कुराको चाहिँ मापन होला। जेल हाल्नै अब समात्न सकिएला, मुद्दा दर्ता गर्न सकिएला, अब जेलै हालेर चाहिँ त्यो खराब गर्नेहरूलाई चाहिँ प्रचण्डले थुन्न सफल हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। अब यो दुईवटा दृष्टिकोण प्रस्तुत गर्दै गर्दाखेरि होइन, यदि राजीनामा नदिने मनस्थिति बनाए प्रचण्डले भनेपछि अब यो 30 दिनको अवधिमा सरकारका संयन्त्र जो छन् नेपाल प्रहरी होइन सिआइबीहरू जति पनि छन् सुरक्षा निकाय यिनीहरूको मनस्थिति चाहिँ यसरी भ्रष्टाचारमा डामिएकाहरूलाई समातेर 30 दिन भए पनि जेल हाल्ने मनस्थिति चाहिँ कति बलियो हुन्छ होला? अब मेरो बुझाइ है यो मेरो बुझाइमा सुरक्षा निकाय आजित छन्, सुरक्षा निकायले राजनीति सुध्रियोस् भनेर चाहिँ पटक पटक भनेकै हो। अब पछिल्लो चरण त अब नेपाल प्रहरीको औपचारिक त हुने कुरा भएन, झन्डै झन्डै प्रहरी प्रमुख हुनेसम्मको हैसियत राख्नेहरूले चाहिँ रासपा वैकल्पिक रूपमा आयो, यो एउटा नेपालको लागि चाहिँ सुखद हुनसक्छ भनेर खुलम खुला उहाँहरूले बोलेरै सुझाव दिएको पनि हामीले मिडियामा सुनेकै हो होइन। सुरक्षा निकायले सुधार चाहेको, त्यो सुधार भनेको संवैधानिक सुधार हो, अब संवैधानिक सुधार सुरक्षा निकायले यो गर भनेर चाहिँ सिधै भन्न सक्ने अवस्था भएन, उसले एउटा मोटो भाषामा संविधान सुधार गर अथवा राष्ट्रलाई बलियो बनाऊ भन्छ, सुझाव दिए पनि त्यसरी दिन्छ होइन।
सुरक्षा निकाय परिवर्तन चाहन्छ। अघि मैले भनेको जस्तो अहिलेको सुरक्षा निकायले भरपर्दो वैकल्पिक नेपाल मामिलामा राजनीतिक मुद्दा पाएन भने यो त इन्डो अमेरिकाकै ग्रिपमा पर्न बाध्य हुन्छ सुरक्षा निकाय। कि त आउनु पऱ्यो रसिया, चिन र नेपालको चाहिँ अब पूर्व राजा ज्ञानेन्द्र समेत भनौँ न, नेपालमा इन्डो अमेरिकाले चाहिँ गऱ्यो भने यसो हुन्छ है, नेपाल राष्ट्र झन् बढी चाहिँ चक्रव्यूहमा पर्छ भन्ने महसुस गरेर नेपाली जनतालाई पनि बुझाएर नेपाललाई माया गर्ने राष्ट्रको रूपमा बुझिन्छ अहिले, विशेष गरी उत्तरी छिमेक चिन, त्यसपछि रसिया थप्पिया छ होइन। यो शक्ति कन्भिन्स भयो भनेदेखि सुरक्षा निकाय पनि अब मेरो बुझाइमा मेरो अनुमानमा है त्यो शक्तिमाथि चाहिँ भर पर्छ। त्यसकारण परिवर्तन सुरक्षा निकायले पनि चाहेकै देखिन्छ, तर वैकल्पिक राजनीति शक्तिमा चाहिँ हाम्रो पार्टी नेपालले आह्वान गरे जस्तो नेपाली जनता अगाडि आउनु पऱ्यो होइन, प्रचण्डले नि यो कुरा बुझ्नु पऱ्यो। यहाँ चाहिँ पूर्व राजा ज्ञानेन्द्र भन्ने बित्तिकै प्रतिक्रियावादी निरङ्कुश सत्ताको चाहिँ नेतृत्वकर्ता भन्ने त्यो कम्युनिस्ट अतिवादी कोणबाट प्रचण्डहरूले विचार बनायो भने त्यो ध्वंस हुन्छ होइन। गल्ती त हाम्रो पार्टी नेपालले, हामी राज संस्थाका पक्षधर होइनौँ। हामीले पनि के भन्यौँ भने ज्ञानेन्द्र नेपालको राजा भइसकेको हुनाले अब त्यहाँ गए नि, विदेशीहरूले कसरी खेल्छन् भन्ने कुरा त एउटा मुख्य कुरा उहाँलाई पनि थाहा छ नि, राजनीतिक दलहरूलाई पनि थाहा छ। त्यसकारण नेपाल राष्ट्रलाई पहिलो स्वार्थमा राखेर चाहिँ आगामी नेपालको राजनीतिक सैद्धान्तिक आधार हो भन्ने अवस्था त बन्न सक्छ नि त। हो त्यो माहौल सिर्जना गर्नको लागि त पहिलो जिम्मेवार व्यक्ति त अहिले अब हाम्रो पार्टी नेपाल हामी जस्ता त नयाँ मान्छेहरू भयौँ, त्यसकारण हामीले सुरक्षा निकाय गुहार्न पऱ्यो। हामीले अहिले अभिभावकै सुरक्षा निकायलाई चाहिँ मान्नुको कारण पनि त्यही हो। त्यसै कारण अन्तर्गत अस्ति सुरक्षा निकायका विरुद्ध चाहिँ रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नेहरूका विरुद्ध हाम्रो त कार्यनीति नै त्यही छ, सुरक्षा निकायका विरुद्ध जो जो लाग्छन् त्यहाँ त्यहाँ गएर चाहिँ हामीले प्रतिवाद गर्ने हो होइन। हो यहाँ चाहिँ अब अहिले निर्णायक भनेको प्रचण्ड, पूर्व राजा ज्ञानेन्द्रहरू र देशलाई माया गर्ने जो जो हामी छौँ, आगामी नेपालको मुद्दामा केन्द्रित रहेर चाहिँ छलफल अगाडि बढ्यो भनेदेखि चाहिँ फेरि हामीले कल्पना गरे जस्तो चाहिँ इन्डो अमेरिकै बलियो भएर नेपाललाई जहिले पनि उनीहरू नियन्त्रित राख्ने अवस्था नहोला कि होइन, नेपाल साँच्चै सार्वभौम स्वतन्त्र भएर रुस र चिनको चाहिँ विशेष सहयोगमा नेपालले चाहिँ ठुलो आर्थिक विकास गर्ने र नेपालमा चाहिँ अब रोजगारै अवस्था हुने, हामी सबै नेपालमै बस्न पाउने भन्ने आधार पनि त बन्ला नि होइन, त्यो कल्पना गर्न सकिन्छ। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै ल, तिनवटै टेलिभिजनमा हाम्रो पार्टी नेपालको तर्फबाट पनि हार्दिक धन्यवाद।